नेपालको एउटा यस्तो जलविद्युत आयोजना जसको निर्माणमा यति ठुलो ड्याम बन्नेछ कि जुन अहिलेको धराराभन्दा तीन गुणा अग्लो रहनेछ। नेपालको एउटा यस्तो जलविद्युत आयोजना जसको निर्माण गर्दा यति ठुलो ताल बन्नेछ कि जुन अहिलेको फेवातालभन्दा एघार गुणा ठुलो रहनेछ। र नेपालको एउटा यस्तो जलविद्युत आयोजना जसको निर्माण सकिएसँगै यो आयोजना 25 वर्षसम्म भारतको अधीनमा रहनेछ। र दर्शकबिन, आजको यस भिडियोमा नेपालमा भविष्यमा सञ्चालनमा आउँदै गरेका 10 सबैभन्दा ठुलो जलविद्युत आयोजनाबारे चर्चा गर्नेछौँ। र बिना ढिलाइ नगरी सुरु गरौँ आजको यो भिडियो। नम्बर 10 सुरु गरौँ। नम्बर 10 रहेको छ तनहुँ जलविद्युत आयोजना। तनहुँ जिल्लामा बन्दै गरेको यो आयोजना एउटा स्टोरेज टाइप जलविद्युत आयोजना हो, जहाँ एउटा ठुलो ड्यामको सहायताले एउटा पोखरी बनाइन्छ र चाहिए अनुसार पानी छोडेर बिजुली निकाल्ने गरिन्छ। 140 मेगावाट क्षमता भएको यो जलविद्युत आयोजना दमौलीको नजिकै रहनेछ, जुन चाहिँ तनहुँ जिल्लाको सदरमुकाम सहर पनि हो। सेती नदीमा बनिरहेको यो आयोजनाको लागत 505 मिलियन अमेरिकी डलर अनुमान गरिएको छ। काठमाडौँबाट 150 किलोमिटर पश्चिममा रहेको यो आयोजनामा एउटा ठुलो ड्याम बनाइनेछ, जसको उचाइ 140 मिटर रहनेछ। ड्यामको माथिल्लो भागको लम्बाइ 175 मिटर रहनेछ। ड्यामले गर्दा एउटा तालको सृजना हुन्छ, जुन 7.26 वर्ग किलोमिटरको रहनेछ। ड्यामबाट 7.4 मिटर व्यास अर्थात् डायमिटर र 1203 मिटर लम्बाइको टनेलबाट पानी पठाइनेछ, जुन 27 मिटर चौडा, 46 मिटर अग्लो र 97 मिटर लम्बाइको पावर हाउसमा जान्छ, जहाँबाट बिजुली उत्पादन हुनेछ। आयोजना सम्पन्न भएसँगै 220 किलोभोल्ट पावरको ट्रान्समिसन लाइन बनाइनेछ, जुन दमौली हुँदै भरतपुरसम्म 37 किलोमिटर लम्बाइको रहनेछ, जसले यसबाट उत्पादन हुने बिजुलीलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्नेछ। आयोजनाको फाइदाबारे कुरा गर्ने हो भने अहिले देशमा बढिरहेको बिजुलीको मागलाई सहज गराउनेछ। पर्यटक क्षेत्र, आर्थिक क्षेत्र साथसाथै बिजुली बाहिर निर्यात गर्न पनि मद्दत गर्नेछ। हाल वर्तमान अवस्थामा यो आयोजनाको प्रगति लगभग 30%भन्दा माथि रहेको छ भने आयोजना 57 महिनाभित्र सक्ने लक्ष्य लिएको थियो। नम्बर 9 रहेको छ लाप्चे खोला जलविद्युत आयोजना। लाप्चे खोला लामा बगर दोलखामा बन्दै गरेको यो आयोजना रन अफ रिभर टाइपको आयोजना हो, जहाँ नदीमा बगिरहेको पानीलाई सिधै पावर हाउसमा लगेर बिजुली निकाल्ने गरिन्छ। 160 मेगावाट उत्पादन क्षमता भएको यो आयोजनाको लागत करिब 2018 करोड अनुमान गरिएको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको माथिल्लो भागमा रहने यो आयोजनामा 4 टर्बाइनले 40 मेगावाट गरी 160 मेगावाट उत्पादन गर्नेछ। उत्पादन भएको बिजुली 220 किलोभोल्ट माथिल्लो तामाकोशीको ट्रान्समिसन लाइनमा गएर जोडिनेछ। आयोजनाको फाइदाबारे कुरा गर्ने भने केही मानिसलाई रोजगारी, देशमा बढ्दो बिजुलीको माग धान्ने, पर्यटक साथसाथै बाढीबाट हुने क्षतिलाई पनि कम गर्नेछ। नम्बर 8 रहेको छ माथिल्लो त्रिशुली 1। रसुवामा बन्दै गरेको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजना रन अफ रिभर टाइपको आयोजना हो, जसको उत्पादन क्षमता 216 मेगावाट रहेको छ। यो आयोजनामा 29.5 मिटर अग्लो ड्याम पनि रहनेछ। सेप्टेम्बर 2021 मुख्य कन्स्ट्रक्सनको काम सुरु गरिने भनिएको यो आयोजना 5 वर्षभित्र सक्ने लक्ष्य लिएको छ। आयोजनामा 3 युनिट रहनेछन्, जसको क्षमता 72 मेगावाट गरी 3 216 मेगावाट उत्पादन गर्नेछ। यो आयोजनामा 9.7 किलोमिटर लम्बाइ र 6.5 मिटर व्यास भएको अन्डरग्राउन्ड टनेल पनि बनाइनेछ, जसले 90 मिटर लामो, 18.7 मिटर अग्लो र 43.9 मिटर चौडा भएको पावर हाउसलाई गएर जोड्दछ। उत्पादन भएको बिजुली घरेलु खपतका लागि नेपाल विद्युत प्राधिकरणलाई बिक्री गरिने भनिएको छ। नम्बर 7 रहेको छ माथिल्लो तामोर जलविद्युत आयोजना। माथिल्लो तामोर जलविद्युत आयोजना, जुन ताप्लेजुङ जिल्ला अवस्थित फुङलिङ नगरपालिकामा रहेको तामोर नदीमा बन्नेछ। यो जलविद्युत आयोजनाको उत्पादन क्षमता 285 मेगावाट रहनेछ। यो आयोजना रन अफ रिभर टाइप अर्थात् बगिरहेको पानीलाई टनेल मार्फत सिधै पावर हाउसमा लगेर बिजुली उत्पादन गरिनेछ। 540 मिलियन अमेरिकी डलर लागत अनुमान गरिएको यो आयोजना समुद्र सतहबाट करिब 1300 मिटरको उचाइमा बन्नेछ। सानीमा हाइड्रो एन्ड इन्जिनियरिङ प्राइभेट लिमिटेडले आयोजनाको फिजिबिलिटी स्टडी र वातावरणीय प्रभाव मूल्याङ्कन गरेको थियो। तत्कालीन जनसङ्ख्या तथा वातावरण मन्त्रालयबाट सम्भाव्यता अध्ययन र इआइए स्वीकृत भएपछि नेपाल सरकारले 2075 साल जेठ 27 गते आयोजनाको जेनेरेसन लाइसेन्स जारी गरेको थियो। आयोजनाको फाइदाबारे कुरा गर्ने हो भने आयोजनाले गर्दा पर्यटक बढ्ने, नयाँ सडकहरू बन्ने, साथै देशको आर्थिक विकासमा पनि मद्दत गर्नेछ। हाल यो आयोजनाको भौतिक प्रगति 0 रहेको छ। नम्बर 6 रहेको छ माथिल्लो मर्स्याङ्दी जलविद्युत आयोजना। 327 मेगावाट क्षमता रहेको यो आयोजना मनाङ र लमजुङ जिल्लामा पर्ने मर्स्याङ्दी नदीमा बन्नेछ। यो आयोजना अन्नपूर्ण आरक्षण क्षेत्रमा पर्दछ। यो आयोजना रन अफ रिभर टाइप अर्थात् बगिरहेको पानीमा एउटा ड्याम राखेर टनेल मार्फत सिधै पावर हाउसमा लगेर बिजुली निकाल्ने गरिन्छ।
ड्यामबाट 12 किलोमिटर सुरुङ मार्फत पानी पावर हाउसमा पुग्नेछ, जुन चाहिँ 650 मिटर ड्यामबाट तल रहनेछ। आयोजनामा रहने पावर हाउस बेसी सहरबाट 24.5 किलोमिटर टाढा पर्दछ। त्यस्तै गरी 200 किलोमिटर टाढा काठमाडौँ पर्दछ। आयोजनामा 3 युनिट रहनेछन्, जसले 109 मेगावट गरी 3 युनिटले 327 मेगावट उत्पादन गर्ने भनिएको छ। आयोजना बनेसँगै आर्थिक विकास, पर्यटक विकास र छिमेकी देशहरूमा समेत निर्यात गर्न सकिनेछ। आयोजनाको वर्तमान भौतिक प्रगति शून्य रहेको छ। नम्बर 5 रहेको छ तिला 2 जल विद्युत आयोजना। कालीकोटमा रहेको तिला नदीमा बन्दै गरेको यो आयोजना रन अफ रिभर टाइपको जलविद्युत आयोजना हो। 420 मेगावट क्षमता रहेको यो आयोजनाको लागत 555 मिलियन अमेरिकी डलर अनुमान गरिएको छ। आयोजनामा 13.44 किलोमिटर लामो टनल रहनेछ, जसले पावर हाउसलाई जोड्दछ। पावर हाउसमा 4 105 मेगावटको युनिट रहनेछ, जसले 420 मेगावट बिजुली उत्पादन गर्नेछ। आयोजनामा 15 किलोमिटर लामो ट्रान्समिसन लाइन पनि निर्माण गरिनेछ। आयोजनाको निर्माण सम्पन्न भएसँगै उत्पादन भएको बिजुली नेपाल विद्युत प्राधिकरण र केएसके इनर्जी भेन्चर्स अफ इन्डियालाई बेचिनेछ। आयोजना 5 वर्षभित्र सक्ने लक्ष्य लिए पनि यसको वर्तमान भौतिक प्रगति शून्य रहेको छ। नम्बर 4 रहेको छ तिला 1 जलविद्युत आयोजना। कालीकोटमा रहेको तिला नदीमै बन्ने यो आयोजना रन अफ रिभर टाइपको जलविद्युत आयोजना हो। 440 मेगावट उत्पादन क्षमता रहेको यो आयोजनाको लागत 649 मिलियन अमेरिकी डलर अनुमान गरिएको छ। आयोजनामा 13.77 किलोमिटर लामो टनल रहनेछ, जसले पावर हाउसलाई जोड्ने काम गर्दछ। पावर हाउसमा 4 110 मेगावट क्षमताको युनिट रहनेछ, जसले 440 मेगावट बिजुली उत्पादन गर्नेछ। आयोजनामा 175 किलोमिटर लामो ट्रान्समिसन लाइन पनि निर्माण गरिनेछ, जुन नेपालगञ्जमा गएर जोडिनेछ। यो आयोजना तिला 2 हाइड्रो पावर जस्तै उत्पादन भएको बिजुली नेपाल विद्युत प्राधिकरण र केएसके इनर्जी भेन्चर लिमिटेड अफ इन्डियालाई बेचिनेछ। आयोजना 5 वर्षमा सक्ने लक्ष्य लिएको छ, तर हाल यसको भौतिक प्रगति शून्य रहेको देखिन्छ। नम्बर 3 रहेको छ पश्चिम सेती जलविद्युत आयोजना। करिब 30 वर्षदेखि चर्चामा रहिरहेको पश्चिम सेती जलविद्युत आयोजना सुदूरपश्चिममा रहेको सेती नदीमा बन्नेछ। यो आयोजना स्टोरेज टाइपको जलविद्युत आयोजना रहनेछ, जहाँ 195 मिटर अग्लो ड्याम बनाइनेछ। ड्याम बाँधिएपछि एउटा तालको सृजना हुनेछ, जसको क्षेत्रफल 20.6 वर्ग किलोमिटरको रहनेछ भने यसको लम्बाइ 25.1 किलोमिटरको रहनेछ। यो आयोजना डोटी, डडेलदेउरा, बैतडी र बझाङ जिल्लामा पर्दछ। यो आयोजनामा बन्ने सुरुङको लम्बाइ 19.2 किलोमिटरको रहनेछ, जसले पावर हाउसलाई जोड्दछ, जहाँ 187.5 मेगावट क्षमताको 4 टर्बाइन रहनेछ, जसले 750 मेगावट बिजुली उत्पादन गर्नेछ। यो आयोजना एउटा स्टोरेज टाइप हाइड्रो पावर हो, जसले बर्खाको समयमा बढी बिजुली उत्पादन हुने र जाडोको समयमा कम बिजुली उत्पादन हुने समस्यालाई कम गर्नेछ। आयोजना सम्पन्न भएसँगै सुदूरपश्चिममा पर्यटक विकास, आर्थिक विकास, साथै यसले गर्दा रोडहरूको पनि राम्रो सुविधा हुने विश्वास गरिएको छ। हाल वर्तमान अवस्थामा यसको भौतिक प्रगति शून्य रहेको छ, तर आयोजना सुरु भएको 5-6 वर्षभित्र सक्ने भनिएको छ। नम्बर 2 रहेको छ अरुण तेस्रो जलविद्युत आयोजना। शङ्ख सब्बा जिल्लामा रहेको अरुण नदीमा बन्दै गरेको यो आयोजना काठमाडौँबाट पूर्वमा 657 किलोमिटर टाढा पर्दछ। यो आयोजना रन अफ रिभर टाइप अर्थात् बगिरहेको पानीलाई सिधै पावर हाउसमा लगेर बिजुली निकाल्ने गरिन्छ। 1.2 बिलियन अमेरिकी डलर लागत अनुमान गरिएको यो आयोजनाको उत्पादन क्षमता 900 मेगावट रहेको छ। यो आयोजना हाल भारतको सत्ता जल विद्युत निगमले बनाइरहेको छ। यो आयोजना निर्माण भएसँगै 25 वर्षको लागि भारतको सतलज हाइड्रो पावरको अन्डरमा रहनेछ। यो आयोजनामा 217 किलोमिटर लामो ट्रान्समिसन लाइन बनाइनेछ, जुन शङ्ख सब्बा, भोजपुर, खोटाङ, उदयपुर, सिराहा, धनुषा, महोत्तरी हुँदै भारतसम्म पुग्नेछ। यो आयोजनाको फाइदाबारे कुरा गर्ने हो भने यस आयोजनाबाट उत्पादन भएको बिजुलीमध्ये 21.9% बिजुली नेपाल सरकारले फ्रीमा पाउनेछ। त्यस्तै गरी आयोजनाको वरिपरि बस्ने स्थानीयले 30 युनिट बिजुली प्रति महिना फ्रीमा पाउनेछन् भने आयोजनाले गर्दा लगभग 3,000 रोजगारी पाउने भनिएको छ। नम्बर 1 रहेको छ बुढी गण्डकी जलविद्युत आयोजना। 1200 मेगावट क्षमता भएको यो जलविद्युत आयोजना नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना हो। यो आयोजना बुढी गण्डकी नदीमा बन्नेछ, जुन धादिङ र गोर्खा जिल्लाको सिमानामा पर्दछ। 2.5 बिलियन अमेरिकी डलर लागत अनुमान गरिएको यो आयोजना एउटा स्टोरेज टाइप हाइड्रो पावर हो, जसमा एउटा ठुलो ड्याम बनाइनेछ, जसको उचाइ 225 मिटर रहनेछ, जुन अहिलेको धराराभन्दा 3 गुणा अग्लो रहनेछ। ड्याम बाँधिएपछि यहाँ एउटा तालको सृजना हुनेछ, जसको क्षेत्रफल 49.8 वर्ग किलोमिटर रहनेछ, जुन अहिलेको फेवातालभन्दा करिब 11 गुणा ठुलो रहनेछ। यसको लम्बाइ करिब 45 किलोमिटर र गहिराई 540 मिटर रहनेछ।
यसले धादिङको 2645 बिघा र गोर्खाको 2396 बिघा जमिन डुबानमा पार्नेछ भने 45,000 मानिसहरू पूर्ण रूपमा विस्थापित हुनेछन्। नेपाल सरकारले यो परियोजनाको लागि 2072-73 सालदेखि पूर्वाधार कर भन्दै डिजेल र पेट्रोलमा प्रति लिटर 5 रुपियाँ कर उठाउँदै आएको छ र पछि यसलाई बढाएर 10 रुपियाँ गराएको थियो। यो आयोजनाको सुरुवातमा लागत 2.5 बिलियन अमेरिकी डलर अनुमान गरिएको थियो, तर यसको काम समयमै नहुँदा यसको लागत बढेर 3 बिलियन अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। यो आयोजनाको नदीको किनारमा 225 किलोमिटर लामो रिङ रोड बनाइनेछ, जसले स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षक गर्नेछ। यो आयोजना सम्पन्न भएसँगै लामो समयदेखि पेट्रोल र डिजेलमा भएको निर्भरतालाई कम गर्नेछ, साथै बढी भएको बिजुली छिमेकी देशमा निर्यात गर्न सकिनेछ। हाल यो आयोजनाको भौतिक प्रगति शून्य रहेको छ। हवस् त, आजलाई यति नै। भिडियो राम्रो लागेमा लाइक र सब्सक्राइब गरी हाम्रो परिवारसँग जोडिनुहोला। म सनम सापकोटा अर्को भिडियोसँग उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते, जय नेपाल।